इमर्जेन्सी एउटा मिटिङ गर्नु बाध्य भयौँ र यो कोभिड-19 को यो जुन प्रकारको अहिले यो असर बढिरहेको छ, साथै लकडाउन पनि अहिले चलिरहेको छ, त्यस विषयमा अब हाम्रो दायित्व के हुन्छ र आउने दिनमा हामीले के काम गर्नुपर्छ र हामी गाडी कुन प्रकारले चलाउनु पर्छ या सक्दैन र समस्त पहाडलाई बचाउनको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले कस्तो भूमिका निभाएर यो पहाडलाई बचाउन सक्छ भन्ने उद्देश्य लिएर आज हामीले एउटा मिटिङ राखेका थियौँ र सोशल डिस्टेन्सिङको पुरा मेन्टेन गरिकन हामीले सबै कुरो कोभिड-19 को प्रोटोकललाई मेन्टेन गरेर आज हामीले सभा गरिरहेका छौँ। जति यो लकडाउन पिरियड अहिले 31 तारिकसम्म चल्दैछ, यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पुरा समर्थन जनाएर जिटिएलाई पनि र यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि एउटा सपोर्ट गरेर आइरहेको छ। तर अहिलेको स्थितिमा हामीले हेर्दाखेरि हामीले गाडी घोडा अलि चलाचल भए पनि हाम्रो पहाडमा हामीले के देख्यौँ, कारण म अब स्वयं पनि यो यसमा इन्भल्भ भएर चारैतिर काम गरेकोमा हाम्रो यो एरिया रेड जोन त भयो, तर मान्छेलाई रेड जोनमा कुनै प्रकारको फिलिङै छैन। रेड जोन हुँदाखेरि नि मान्छे ग्रिन जोन जस्तो भएर अब घुमफिर गर्न थाल्यो। सिक्किमले अब धेरै उ गर्थ्यो कि हाम्रोमा जिरो उयो छ, केस छ भन्ने कुरा थियो, अब अहिले 1 मा चढिहाल्यो। अब बोनी भएपछि अब निश्चय नै त्यो अलिअलि अब कम्युनिटी ट्रान्समिसन केले बढेर जान्छ र यो हाम्रो पहाडलाई बचाउनको लागि चाहिँ आज हामीले एकदम कठोर हामीले एउटा निर्णय लियौँ कि जति पनि अब हाम्रो यो पहाडमा गाडीहरू छ, अब हामी यो गाडी चाहिँ अब यो 31 तारिक लकडाउन तुरे पश्चात पनि 15 तारिक जुन 2020 सम्म हामी यो लकडाउन समस्त गाडीहरू बन्द राख्नेछौँ। लकडाउन हामी कन्टिन्यू जारी गर्नेछौँ र जति पनि यो बजारहरूतिर गाउँ बस्ती जहाँ पनि बेसी भिडभाड हुँदैछ त्यसमा अब जनतालाई ओसार्ने लाने काम सबै गाडीले गरेको हुनाले गर्दाखेरि यो गाडीलाई बन्द गर्नु नितान्त आवश्यक भयो र त्यो लकडाउनलाई हाम्रो पहाड जोगाउनुको लागि नै हामीले 15 तारिकसम्म बढायौँ, यो एउटा कारण हो। र अर्को अब यो हाम्रो गाडीहरूलाई यहाँनिर चलाउनु पर्छ भनेर वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा अर्डर निकाल्यो। यो तपाईँहरूलाई म लिखित छ, म यो दिन्छु अहिले। र त्यो अर्डर अनुसार एउटा लिमिटेड हिसाबमा गाडीहरू चलाउनु पर्छ भनेर आरटिए बोर्ड र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई दियो र हिजो मात्रै हामीलाई बेलुका आरटिओ दार्जिलिङबाट हामीलाई चिठी आयो कि तपाईँहरूले यो गाडी अब यहाँ अपरेसन गर्नुपर्छ र तपाईँहरूले कुन कुन रुटमा कतिवटा गाडी चलाउनुहुन्छ र गाडीको नम्बरहरू कति हो र कति ग्याप राखेर तपाईँले गाडी चलाउनु पर्छ भन्ने र त्यो गाडी चलाउँदाखेरि जो सोसियल डिस्टेन्सिङ छ, सानो कारमा 1+2 एउटा ड्राइभर र 2 जना मान्छे, ठुलो सुमो बुलेरो म्याक्स इनोभामा 1+4 ड्राइभर र 50% अफ द सिटिङ क्यापेसिटी भनेको छ। गाडीमा जो डकुमेन्ट्समा जति सिटिङ क्यापेसिटी छ 50% भनेको छ। त्यसले गर्दाखेरि त्यति लिएर त्यही भाडामा जो पहिला चल्दै थियो भाडा, त्यही भाडामा चाहिँ गाडी चलाउनु पर्ने अरे। र त्यो गाडी चलाउनु पर्दा यदि हामीले बेसी भाडा लियो भने अस्ति 20 तारिक दिन मात्रै सिलगढी एमआइसी टुरिज्मसँग भेट भयो। म त्यो मिटिङमा म पनि पार्टिसिपेट गरेको थिएँ र त्यति बेला मिनिस्टरलाई हामीले भन्दाखेरि मिनिस्टरले भन्यो एकदमै कुनै हालतमा पनि सिएम ममता ब्यानर्जी यो पक्षमा छैन गाडीको यहाँ अहिले पैसा बढाउने, जो चलिरहेको भाडा छ त्यतिमा नै जति 50% सिटी क्यापेसिटी छ त्यति लिएर चल्नुपर्छ। त अब यो हिसाबले निश्चय नै त्यहाँनिर चल्दैन, त्यो भाडाले गर्दाखेरि अब गाडी चलाउनु सक्दैन। त्यसले गर्दा आज उहाँको चिठीलाई पनि हामीले अब यो जवाब दिँदैछौँ कि अहिले जबसम्म चाहिँ अब गभर्मेन्टले कोभिड-19 मा पहिलाको भाडा जो छ त्यो भाडालाई नै लिएर चाहिँ गाडी चलाउनु भनेर चाहिँ दियो भनेदेखि चाहे 1 जना बसोस् 4 जना बसोस् सिटिङ क्यापेसिटीको आधारमा त्यति भाडा गाडीले पाउनुपर्छ भनेर जबसम्म नोटिफिकेसन हुँदैन तबसम्म गाडी नचलाउनु। फर्स्ट फेजमा कोभिड-19 को लकडाउन पिरियड बढाएको सँगै जोडेर हामीले 15 तारिकसम्म गभर्मेन्टको यो निर्णयलाई प्रतीक्षा गरेर बसिरहेको छौँ। र अर्को कुरा यो ड्राइभरहरूको विषय लिएर अब ड्राइभरहरू यति इन्सेक्योर छ, यति एक्स्ट्रा उनीहरू हाई रिस्क लिएर काम गर्नु पर्दैछ। टुरिस्टहरू लिएर हिँड्नुपर्छ, मान्छे असार पसार बाहिर एनजेपी बागडोरा जहाँबाट पनि ल्याउनु पर्छ, कमान बस्ती भाइरस लागेको मान्छेलाई पनि पुर्याउनु पर्छ, मरेको मान्छे पनि पुर्याउनु पर्छ
उनीहरूलाई कुनै सेक्युरिटी छैन। के हाम्रो ड्राइभरहरूको त्यहाँ ज्यानको कोही किम्मत छैन? कोही यो भेडा बाख्रा त होइन कि लग्यो काट्यो खायो। त्यसले गर्दाखेरि यो ड्राइभरहरूको सेक्युरिटीको लागि पनि जस्तो गभर्मेन्टले फिल्डमा अहिले पुलिस जति पनि पुलिसहरू खर्दैछ, हेल्थको डिपार्टमेन्टको मान्छेहरू खर्दैछ, अरू पनि खर्दैछ भनेदेखिको हाम्रो पहाडको समस्त यो जो ड्राइभरहरू छ उनीहरूलाई गभर्मेन्टले चाहिँ इन्सुरेन्स गरिदिएको हुनुपर्छ, ताकि उनीहरू काम गर्दाखेरि उनीहरूलाई निर्धक्क भएर काम गर्नु सकोस्। यदि कुनै प्रकारको भगवानको दयाले नहोस्, उनीहरूको केही असुविधा केही भयो भने तलमाथि भयो भने उनीहरूको परिवारले दुःख नपाओस् भनेर हामीले यो राखेका छौँ। र ड्राइभरलाई कुनै प्रकारको सेनिटाइजेसन छैन, गाडी पिपी किट छैन, केही छैन, बिचरा घरबाट खायो आयो सिधै मुख छोपे चलाउनु पर्छ। त्यसले त हुँदैन नि। सोसियल डिस्टेन्सिङमा भन्छ प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छ 2 मान्छेको कुरा गर्छ, 2 गजको कुरा गर्छ। फ्रन्ट सिट र सेकेन्ड सिटमा बस्दा त 2-2.5 फुटको डिस्टेन्स हुन्छ। अन्त ऊ त कम्युनिटी ट्रान्समिसन लिएर नै चलिरहेको हुन्छ नि। त्यसले गर्दाखेरि यति हाई रिस्कमा अस्ति मात्रै सिलगढीमा मिटिङ भयो, हाम्रो जिटिए चेयरम्यान प्रिन्सिपल सेक्रेटरी मेरो मिटिङ भयो। त्यो मिटिङमा जिटिए चेयरम्यानले अलरेडी एउटा पिपिई किट छ जो चाहिँ माथिबाट लाउने अगाडि ग्रास हुने त्यो अर्डर गरिसकेको छ र उहाँले त्यो अब यहाँ ड्राइभरहरूलाई दिने कुरा गर्नुभएको छ। त्यो अति उत्तम कुरा हो। र इन्फ्रारेड जो यो थर्मोमिटर छ, यो थर्मोमिटर पनि अब प्रत्येक सिन्डिकेटलाई अस्ति मन्त्री एमआइसीसँग बात हुँदाखेरि उहाँले वचन दिनुभयो प्रत्येक सिन्डिकेटलाई इन्फ्रारेड थर्मोमिटर दिने, सेनिटाइजेसनको मेटेरियल्स दिने र त्यो लिस्ट दिनु भनेको छ। र आज हामीले लिस्ट तयारी गर्नुको लागि हामीले यो लगाएको छौँ र प्रत्येक सिन्डिकेटलाई यो दिनुपर्छ भन्ने हामीले यो माग राखेको छौँ। र अर्को अब यो कोभिड-19 को स्थिति अझ बिग्रेर गयो। सरकारलाई पनि थाम्नु साह्रो पर्यो, यहाँको जति पनि पोलिटिकल पार्टीहरूलाई पनि थाम्नु साह्रो पर्यो, जिटिएलाई पनि थाम्नु साह्रो पर्यो, पुलिस प्रशासनलाई पनि साह्रो पर्यो भने त्यो स्थितिमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी तथा योसित संलग्न अरू हाम्रो एसोसिएसनहरू छ। कालिम्पोङ चालक महासङ्घ छ, गोरुबथान चालक महासङ्घ छ, खरसाङको चालक महासङ्घ छ, ट्रकको उयोहरू छ, थुप्रो छ। र यो स्थिति एकदमै खराब भएर गयो भने हामी सरकारलाई डिमान्ड गर्दैछौँ कि प्रत्येक ड्राइभरलाई एक-एकवटा इन्फ्रारेड एउटा थर्मोमिटर दियोस्, ताकि उसको गाडीमा चढेको मान्छेलाई उसले चेक गरोस् अनि ऊ घर गएर जहाँ तहाँ गाउँ बस्तीमा कहीँ प्रब्लम भयो भने त्यो चेक गरोस् भनेर यो पनि भविष्यको सतर्कताको लागि हामीले यो पनि एउटा डिमान्ड राखेको छौँ। र अर्को यो गाडीको कागजपत्रहरू विषय लिएर 28/4 नै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी साथसाथै सिलगढीबाट हामीले हिमालयन हस्पिटालिटी टुरिज्म एन्ड डेभलपमेन्ट नेटवर्कबाट पनि ममता ब्यानर्जीले हामीले हाम्रो यहाँको जति पनि गाडीहरूको उयो कागजपत्र विषय लिएर हामीले लेखेको छौँ र त्यसमा हामीले डिमान्डहरू राखेको छौँ। म छोटकरी भन्छु तपाईँहरूलाई, जति पनि गाडीहरूको यो कोभिड पिरियड छ 31 डिसेम्बरसम्म जति पनि गाडीको ट्याक्सहरू यो परमिट फी जे पनि छ लाइसेन्स फीहरू छ 50% चाहिँ यसलाई एक्जम्सन दिनुपर्छ भनेर। अर्को छ जति पनि गाडीहरूको कागजपत्रहरू जो चाहिँ सरकारले अस्ति 1 फेब्रुअरी 2020 देखिको 30 जुन 2020 सम्म जो एक्सटेन्सन दिएर त्यो भित्र चाहिँ कुनै पनि पुलिसले पनि पक्रिन पाउँदैन, पेनल्टी पनि लाग्दैन, कुनै प्रकारको कम्पाउन्ड गरेको छ भने त्यो पनि लाग्दैन भन्ने कुरा थियो। त्यसलाई चाहिँ हामीले बढाएर 31 डिसेम्बरसम्म पुर्याइदियोस्, ताकि यो पालि सिजन लाग्दैन, त्यसले गर्दा गाडी कमाइहरू छैन, तिर्नु साह्रो पर्छ भनेर यो माग हामीले राखेको छौँ। र जति पनि पेनल्टीहरू जे पनि छ हाम्रो लाग्नेहरू त्यो 100% हामीले माफी मागेको छौँ। र इन्सुरेन्सको जो छ भ्यालिडिटी छ त्यो हामीले अस्ति मन्त्रीसँग राख्दा सेन्ट्रल म्याटर भन्यौँ र अहिले भर्खर अलिकति डेभलप भएर सुन्नमा आएको छ कतिवटा प्राइभेट इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्समा जसको गाडी लिँदाखेरि इन्सुरेन्स गरेको छ नेक्स्ट रिन्युअलमा उनीहरूलाई 6 महिनाको रिबेट दिएर त्यो पैसा लिएर उनीहरूको नेक्स्ट इयरको रिन्युअल इन्सुरेन्स उनीहरूले गर्दो रहेछ। र हामीले अस्ति हिमालयन हस्पिटालिटी टुरिज्म डेभलपमेन्ट नेटवर्कको मार्फतबाट हामीले यो थाहा पायौँ र हामी अब तुरन्तै जति पनि सिलगढीको डिलरहरू छ सबैलाई लिएर अब हामी मिटिङ बसेर प्राइभेट फाइनेन्सलाई लिएर यो इन्सुरेन्सको पनि हामी 6 महिना चाहिँ समस्त जति पनि गाडीहरू छ सबैको इन्सुरेन्स चाहिँ हामी 6 महिना चाहिँ
अब यो रिबेट नेक्स्ट रिन्युअलमा दिने हामीले माग गर्दैछौँ। अर्को, रिजर्भ ब्याङ्कले जति गाडीहरू ब्याङ्क फाइनेन्समा लिएको थियो, चाहे पब्लिकहरूले घरहरू बनाउनु ब्याङ्कबाट पैसा लिएको थियो या कतैबाट लिएको थियो भने पनि त्यसको लागि जो मोरिटोरियम 3 महिनाको दिएको थियो जुनसम्म 30 तारिक, त्यसलाई अझै आरबिआईले 24 तारिकको दिनदेखि यसलाई अझै 3 महिनाको एक्सटेन्सन गरिदिएको छ। र अब यसमा यो जति पनि हाम्रो गाडीको दाजुभाइहरू छ, मालिकहरू छ, जुन प्रकारले गभर्मेन्टले अहिले नयाँ इकोनोमिक प्याकेज गरेको छ, स्याङ्सन गरेको छ, त्यसमा हाम्रो पनि यहाँको समस्त जिटिए एरियाभित्रको जति पनि हाम्रो गाडीको मालिकहरू ड्राइभरहरू छ उनीहरूको लागि पनि के प्रकारको अब उनीहरूले सहुलियत पाउन सक्छ, ब्याङ्कको लोनहरू इन्ट्रेस्ट फ्री पाउन सक्छ, यो विषय लिएर हामी थ्रु जिटिए यो समस्त हाम्रो डिमान्डहरू थ्रु जिटिए चेयरम्यान लेखेर हामी सिएमकोमा हामी पठाउने काम गर्दैछौँ। र यसमा अर्को हामीले यो जुन प्रकारले यो हाम्रो टुरिज्म इन्डस्ट्री खत्म भएर गयो, ट्रान्सपोर्ट इन्डस्ट्री खत्म भएर गयो र यसको लागि पनि आजको हाउसमा हामीले अल्टरनेटिभ अब के गर्नुपर्ने, अब हामी सिन्डिकेट वाइज हामी कोअपरेटिभ बनाएर गाउँ बस्तीबाट अब सब्जीहरू सब जम्मा गरेर बिक्री गर्ने, अरू के स्मल स्केल इन्डस्ट्रीहरू गर्नेमा हाम्रो गाडीको चलाउने दाजुभाइहरूको पनि एउटा रोजीरोटी नमरोस्, उनीहरूले तलब नपाए पनि त्यताबाट उनीहरूको साधन होस् भनेर हामीले राखेको छौँ। अनि अन्तमा एउटा हामीले आज जिटिएको एउटा सर्भिलेन्स कमिटी 10 जनाको गठन गरेको छौँ, सबै जग्गा मिलाएर यो अझ अलिकति हामी बादमा बढाउँछौँ। र यो सर्भिलेन्स कमिटीले अब जति पनि यहाँनिर अब 1 तारिकदेखिको ट्रेन चल्दैछ, यो 28 तारिकदेखिको बागडोगरा एयरपोर्टबाट फ्लाइट आउँदैछ, सायद त्यो पनि गएर 1 तारिकदेखि नै हुन्छ होला जस्तो लाग्छ मलाई। र त्यसमा जति पनि टुरिस्टहरू आउँदैछ, अब हामीले लकडाउन त अब पालन गऱ्यौँ, भोलिदेखि हाम्रो गाडीहरू कोही पनि कुद्दैन र हाम्रो भलन्टियर लागेर बाहिर गाडीहरू पनि जो झप्का कुद्दैछ, डबल भाडा लिएर सिलगढीबाट आउँदै प्राइभेट नम्बर गाडीले पनि मन परी मौकाको फाइदा उठाएर बोक्दैछ। अनि अब हामीले यो फिल गर्नुपर्छ, हाम्रो पहाडको मान्छे सबैजना गरिब भएको छ भनेदेखि आफू पनि गरिब भएको छ भने त्यो गरिबलाई कसरी चाहिँ डबल भाडा लिएर गाडी चलाउने, र यो तुरन्त हामी बन्द गराउँछौँ। जसको स्पेसियल केस छ त्यो हेरेर मात्रै हामी छुट दिन्छौँ। र सिलगढीबाट जति पनि हाम्रो दिदी बहिनीहरू चेलीबेटी, हाम्रो कोही पनि सन्तान, कोही पनि बाहिरबाट अब ट्रेनमा आउँदैछ, अरू आउँदैछ, घुम्ने टुरिस्टलाई हामी आउनु दिँदैनौँ बिल्कुलै। र यो अब जो जति पनि टुरिस्टहरू आउने काम हुँदैछ, अब हामी जिटिए चेयरम्यानलाई पनि यो हामी अनुरोध गर्ने र सिलगढीमा म आफै पनि जिटिएको पक्षबाट यो सर्भिलेन्स टिममा यो कोभिड-19 को लागि म खटिरहेको छु। र जति गाडी पनि अब तलबाट सिलगढीमा पनि बागडोगरा एयरपोर्टबाट पुलिसले सञ्चालन गर्दैछ र प्रिपेडबाट मात्रै गाडीहरू छुटाउँदैछ र प्राइभेट गाडीहरू जो जानु छ उनीहरू गएर ड्राइभर ल्याउँछ या पिकअप गरेर आउँछ, त्यति छ। तर अब त्यो गएर त्यो खेप्ने गाडीहरू चाहिँ त्यहाँ खेपिँदैन। र जो टुरिस्ट यसरी जो उताबाट आउने मान्छे पहाडको लिएर आउँदैछ उनीहरूलाई चाहिँ सिमलबारीमा जहाँ चेक पोइन्ट छ, चित्रे छ, कालीझोडामा छ, अरू डुवर्सपट्टि छ, सब जग्गा चेक पोइन्टमा आएर चेक गरेपछि त्यहाँदेखि उनीहरूको जम्मै त्यो प्रोसेस पुरा गरेपछि गाडी नम्बर मान्छे कतिजना छ र त्यहाँको हेल्प डेस्कले जब स्ट्याम्प लाएर पठाउँछ त्यो गाडीलाई मात्रै हामी पहाडमा पस्नु दिन्छौँ। नत्र जतासुकै आएर जोसुकै लिएर आयो। अस्ति हाम्रो सुन्नुमा आयो कि महानन्द ब्रिजबाटै बिहारबाट आएको एउटा के अरे प्राइभेट गाडीले पेसेन्जर हालेर ल्याएर यहाँ ड्रप गरेको कुरा पनि आयो है। यता अर्को जग्गाबाट आएको त्यो गाडीहरू पनि उता कुना बाटो लुकाएर ल्याएको हामी थाहा पाउँदैछ। र आजदेखि हाम्रो समस्त जिटिएको अनि अरू जग्गाको पनि हाम्रो ड्राइभर दाजुभाइहरू छ। अब भलिन्टियरको रूपमा हाम्रो सिभिक पुलिस जस्तै हाम्रो जग्गा हाम्रो सब उसमा चेक गर्ने काम गर्छ। र समस्त जति पनि इलिगल गाडी कुदाउने, दोकान खोल्ने दाजुभाइहरू जति यो पहाडमा अब जति बजार गर्नु आउने छ 104 दिन त हामी खप्यौँ। हामीलाई घरमा रासिन कसले पुऱ्याइदियो? सरकारले पुऱ्याइदिएन त। अहिले त सबजना 104 यो कोभिड-19मा पुस्ताएर केही छैन भनेदेखि अब अलिक दिन तपाईँले कष्ट गरिदिनुहोस्, प्लिज बजारतिर नआइदिनुहोस्। अब हामी एकदमै कडाकडी गर्छौँ, तपाईँले पनि हेर्नुहोस्। बरु साग सिस्नु खाएको बेसा आनन्दी मनले भनेर तपाईँहरू घरमै बसिदिनुहोस्, बजारतिर भिडभाड काम गर्ने नगरिदिनुहोस्। त्यसो गऱ्यो भने हाम्रो पहाडमा एकदमै हामी सुरक्षित हुन्छौँ र जोगेर जान्छौँ भन्दै अब अरू के चाहिँ यहाँ हाम्रो सेक्रेटरी साहबले भन्दैन। ड्राइभर दाजुभाइको लागि
लाइफ इन्सुरेन्सको क्लेम गर्छु भन्नुहुन्छ नि, एकजना ड्राइभरको कति तपाईँले क्लेम गर्नुहुन्छ ट्रान्सपोर्ट? होइन, अब सरकारको हिसाबले जस्तो अब होमगार्डलाई पनि दिइरहेको छ, सिभिक पुलिस पनि फिल्डमा जाँदा दिइरहेको छ भने कमसेकम केही नभने होमगार्डको क्याटेगोरीमा चाहिँ हामीलाई ड्राइभरलाई चाहिँ हामीलाई इन्सुरेन्सको चाहिँ गरिदियोस् न। अब हाम्रो जम्मै मेन गर्ने कामै त ड्राइभर हो। जति पनि गभर्मेन्टको मेसिनहरूलाई जे पनि सपोर्ट दिनुपर्ने ड्राइभरै हो त। त्यो ड्राइभरै जब गाडीमा डिजेलै छैन भने त्यो गाडी हिँड्दैन नि त ड्राइभरमा पनि ज्यान हुनु पऱ्यो तब त्यो गाडी हिँड्छ नि त। र यो चाहिँ हामीले सरकारलाई अनुरोध गर्दैछौँ थ्रु जिटिए। कस्तो खालको ड्राइभरलाई, प्राइभेट गाडीलाई कि ट्याक्सी? होइन, यो चाहिँ समस्त अब हामी जो अब यहाँनिर थुप्रो छ नि ड्राइभरहरू मन परि कुद्ने छ, जो चाहिँ अनुशासनमै नबस्ने छ, कोही फाल्टो फाल्टो राति त्यो एकदमै अब एन्टी सोसियल त्यो उयोहरू एक्टिभिटिज गर्नेमा संलग्न छ। त्यो होइन, हाम्रो जतिवटा पनि सिन्डिकेटहरू छ कालिम्पोङ, यहाँ गोरुबथान, खरसाङ, उनीहरूसित जो रेजिस्टर्ड भएको मेम्बरहरू छ, जस्तो सिक्किमले अहिले एनाउन्स गर्यो कि उनीहरूको सिक्किमको जसको सब्जेक्ट छ तिनीहरूले मात्रै बेनिफिट पाउने नि। हाम्रो यत्रो पाहाडको भाइहरू गएर वहाँनिर ड्राइभर काम गर्दैछ र उनीहरूले केही पनि नपाउने भयो त। त्यसले गर्दाखेरि हामी पनि हाम्रो जति यहाँको छ र हाम्रो सङ्गठनमा एउटा ठिक हिसाबले जसले काम गर्छ उनीहरूलाई हामी लड्दैछौँ। अरू जोसुकै ड्राइभरले त्यसरी गर्छ भने त्यसमा हाम्रो भन्नु केही पनि छैन। अच्छा, यो तपाईँहरूको जुन चाहिँ भोलिन्टियर भन्नुहुँदैछ नि, यो कहिलेबाट चाहिँ सुरु? यो आज 10 जना भयो, अब भोलिदेखि हामी गर्दैछौँ र यो चाहिँ हामी एउटा ग्रुप खोलेर हामी काम गर्दैछौँ र हाम्रो अलग अलग जग्गा छ। यो होइन कि हामी चौक बजारमा 10 जना भन्ने होइन, समस्त हाम्रो अहिले यो आज बनिएको यो 10 जना चाहिँ हामी यो दार्जिलिङ सब डिभिजनलाई कभर गर्ने हिसाबले गर्दैछौँ। त्यस्तै प्रकारले हामी कालिम्पोङ र खरसाङ जो गोरुबथान आह्वान गरेर यस्तै कमिटी फेरि बनाएर हामी एकअर्कामा सम्पर्क राखेर काम गर्छौँ। यो तपाईँहरू कति बजीदेखि कति बजीसम्म चाहिँ भलिन्टियरहरूले चाहिँ यो भलिन्टियरको मोबाइल 24 घन्टै अन हुन्छ, 24 घन्टै काम गर्छ। तर यो होइन कि अब त्यो पुलिसले डन्डा लिएर सडकमा हिँड्ने यस्तो होइन, उनीहरू अलर्ट हुन्छ 24 घन्टा, कहीँ पनि बसेर हामीसँग जोगाजोगमा हुन्छ, त्यो प्रकारले काम गर्छ। र बाहिरबाट आउने जति पनि छ त्यो गाडीहरूले ल्याउँदैछ, हाम्रो मेन काम हो सर्भिलेन्स गर्ने, त्यो हो तिनीहरूलाई कहाँ लान्छ के हिसाबले राख्दैछ। अब यो राति उ गर्ने र अस्ति मैले प्रिन्सिपल सेक्रेटरी र जिटिए चेयरम्यानलाई पनि मैले सुझाव पनि दिएको छु अनि अनुरोध पनि गरेको छौँ। अब हामी यो सुरु गरेपछि अब तल अहिले जस्तो मेथीबारीमा सुरु भयो, अब हामी त्यहाँ ब्यारियर लाउँदैछ जिटिएले पनि, अरू जग्गामा लाउँछ। र यो बेसी अब यो ओसाने काम भने राति 10 बजीदेखि बिहान 5 बजी चाहिँ त्यो नाका नै बन्द हुन्छ र इमर्जेन्सी जो छ पुलिसले छोडेको केसमा चाहिँ त्यहाँ दिने, अरू चाहिँ कोही पनि राति आउन नदिने। र अर्को यो पनि हामी चाहन्छौँ, आजदेखिको हामीले यो पनि लिएको छौँ, पाहाडमा अब कसैलाई पनि कुखुराको मासुहरू तलबाट ल्याउन नदिने है, एकदमै त्यसले बिमारहरू फैलाउने चान्स छ। र जसको पनि जे सौदाहरू लिनु जानु छ तपाईँहरूले यहीँबाट ल्याउनुहोस्, अनि जसले अरू ट्रकमा ल्याउनु पर्ने छ भने फोन मार्फत तपाईँहरूले मगाउनुहोस्। आफै गएर फेरि गएर कहाँ त्यो के अरे ऊ आरतिर जान्छ, कहाँ जान्छ, त्यहाँबाट तपाईँले नै भाइरस बोकेर ल्याउने, गाउँमा तपाईँको रासिनबाटै दुनियाँलाई सल्किन्छ। र तपाईँले फोन मार्फतै गएर गाडीमा ल्याउनुहोस्। र जो ट्रकले डेली ल्याउँदैछ तिनीहरूलाई पनि, जो ल्याउनेहरूलाई पनि उनीहरूको सेक्युरिटीको लागि उनीहरूलाई पनि पिपी किट र यो सेनिटाइजेसनको व्यवस्था चाहिँ अब सरकार र जिटिएले गरिदिनुपर्छ। यो 4.0 जुन चाहिँ लकडाउन चलिरहेछ र यसले के कति पहाडलाई सुरक्षित राख्छ या असुरक्षित राख्छ भन्ने पक्षमा आजको हाम्रो सभा थियो र यसमा हामीले ठुलो एउटा निर्णय लिएका छौँ र त्यो निर्णय बापत चाहिँ हामीले 15 जुनसम्म हाम्रो ट्रान्सपोर्टहरू सबै नै हामी बन्द राख्छौँ। र यो बन्दमा ट्याक्सी गाडी, नन ट्याक्सी सबै गाडी नै बन्द रहन्छ। र आवश्यक सेवाहरू के केलाई छुट भन्दाखेरि चाहिँ आवश्यक सेवा चाहिँ तपाईँको आवश्यक सेवा बिमारीको गाडी, मरौको गाडी, दुधको गाडी, पानीको गाडी, सब्जीको गाडी, विवाहको गाडी लगायत पिडिएस जुन चाहिँ रासिन पानी लिएर आउने गाडीहरू, ती गाडीहरूलाई चाहिँ हामी त्यसलाई हामी छुट दिएका हुन्छौँ। र जुन चाहिँ यो हामीले छुट दिएको साथसाथै जुन चाहिँ लकडाउन हामीले 15 जुनसम्म बढाएका छौँ र यो लकडाउन बढाउनुको कारण के हो यो हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग पनि हामी बसेर यो लिएको निर्णय हामी उनीहरूले जानकारी गराउनेछौँ। र हामी स्पेसली हामी जनता जनार्दनलाई अनुरोध गर्छौँ, गाडीको चालकलाई अनुरोध गर्छौँ, मालिकलाई अनुरोध गर्छौँ कि मालिक पक्षले चालकहरूको जुन चाहिँ पाउनुपर्ने वेतनहरू अहिले लकडाउनले गर्दाखेरि तपाईँहरूले नकाटिदिनुहोस्, उनीहरूको वेतनहरू दिँदै गर्नुहोस्। किनभने मालिकलाई कमाएर दिने चालक नै हो। अहिले चालकलाई अप्ठ्यारो परेको बेला मालिकले त्यो वेतनहरू नकाटिदिनुहोस्। 1 नम्बर म त्यो कुराहरू भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो भने यो जुन चाहिँ गाडी चलाचल यदि बेसी भएको खण्डमा
हाम्रो मान्छेहरू ओहोरदोहोर भएको खण्डमा जति पनि यो भाइरस स्प्रेड हुँदैछ, जुन प्रकारले भाइरस बढ्दैछ र यो चाहिँ आउज भएकै बेसी कारणले भएको भन्ने महसुस गरेर हामीले यो 3 हिल सब डिभिजन पहाडलाई बचाउनुको निम्ति जब हामी केही पनि गर्छौँ आफू बाँच्नु पर्यो र आफू नै बाँचेन भने हामी केही पनि गर्नु सक्दैनौँ र हामी आफू बाँचेर अरूलाई बचाउनुको निम्ति चाहिँ हामीले हाम्रो ट्रान्सपोर्टलाई हाम्रो कमाइलाई अलिक पर राखेर हामीले लकडाउनलाई 15 जुनसम्म हामीले बढाएको यो आज अध्यक्ष महोदयले घोषणा गर्नुभयो र यो च्यानल मार्फत अर्को कुरा के हो भने जुन चाहिँ एमपी इलेक्सनमा खटिएको जति पनि गाडीहरू थियो इलेक्सनमा खटिएको गाडीहरूको जुन चाहिँ पाउनुपर्ने हामीले रकम अझसम्म पाएका छौँ र सरकारलाई हामी यहाँबाट विनम्र अनुरोध गर्छौँ यदि त्यो पैसा अहिले पाएको खण्डमा जो हाम्रो चालकहरू असहाय चालकहरू छ उनीहरूले त्यो अलिकति भए पनि राहत पाउँछ भन्ने पक्षमा हाम्रो सरकारलाई अनुरोध कि तपाईँहरूले त्यो पैसा दिनुहोस्। र अर्को निवेदन म के गर्न चाहन्छु भने गाउँघरतिर समाजतिर आज हामीले देखिरहेको छौँ कि कोभिड पस्यो, कोभिड आयो, यसले कोभिड लिएर आयो, यो त कोभिडको इन्फेक्टेड भन्ने यो थुप्रै नाना प्रकारको मान्छेहरूको सोच विचार भएकोले गर्दा समाजमा गाउँघरमा उल्लो घर पल्लो घर बाटो बार्ने काम, गाउँमा पस्नु नदिने काम, पानी काट्ने काम कृपया तपाईँहरूले यो नगरिदिनुहोस्। किनभने जो पनि दार्जिलिङ आउँदैछ, जो पनि जिटिए एरियाभरि आउँदैछ उनीहरूलाई 4-5 वटा डक्टर्सहरूले चेक गरेर होम क्वारेन्टाइन बसेर क्वारेन्टाइन सेन्टर बसेर होम क्वारेन्टाइन बस्नु भनेर उनीहरूलाई पठाएको र म यहाँबाट अनुरोध गर्न चाहन्छु गाउँ समाजको दाजुभाइ दिदीबहिनीहरूले जिटिएले एउटा सर्भिलेन्स कमिटी बनाएको छ। त्यो सर्भिलेन्स कमिटीमा प्रत्येक सेक्रेटरी प्रेसिडेन्टहरू त्यहाँनिर तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले गाउँघरमा याद गरिदिनुहोस् होम क्वारेन्टाइनमा बस्ने मान्छे ठिक बसेको छ या बसेको छैन त्यसलाई हेर्नुको लागि तपाईँहरूले स्थानीय त्यहाँको लोकल स्वास्थ्यकर्मी जो हुनुहुन्छ स्वास्थ्यकर्मीसँग जानकारी लिएर त्यो समाजले त्यो स्वास्थ्यकर्मीलाई अगाडि राखेर तपाईँले जानकारी लिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामी चाहन्छौँ सरकारको निर्णय के आउँछ त्यो अर्को कुरा, तर हामी पहाड बचाउनुको निम्ति हामीले लकडाउन 15 तारिकसम्म अगाडि बढाएर लगेका छौँ र यसमा कुनै पनि हाम्रो चालक सङ्गठन, विभिन्न चालक वर्गहरू, प्राइभेट गाडी होस् चाहे ट्याक्सी गाडी होस्, यो सबै गाडीको चालक ड्राइभर मालिक सबैले नै एकपल्ट बुझेर यो लकडाउनलाई चाहिँ एकदमै होसियारीपूर्वक हामीले पालन गरौँ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अरू केही छ भने अरू अन्तमा भाइ एउटा यो अहिले अब हाम्रो यहाँ इमिडिएट गभर्मेन्ट हो जिटिए र अब अहिले यो कोभिड-19 को अवधिमा हाम्रो यो जिटिएले धेरै काम राम्रो काम गरिरहेको छ, अरू पोलिटिकल पार्टीहरूले पनि काम गरिरहेको छ, सबैलाई नै धन्यवाद दिन चाहन्छु। र अब एउटा जिटिएलाई पनि जनतामा एउटा थियो कि अलिक मन नपराएको जस्तो एउटा जिटिएलाई सधैँ अलिकति लापरवाही गर्थ्यो, त्यति मान्छेले जिटिएलाई राम्रोसँग लिएको थिएन। तर यो कोभिड-19 को पिरियडमा जिटिएले पनि यहाँको लोकल सेल्फ गभर्मेन्टले कति सहयोग पुर्याउनु सक्दो रहेछ र चेयरम्यानदेखि लिएर समस्त मेसिनरीहरू फिल्डमा कति खटिरहेको छ यो कुरो तपाईँहरूले देख्नु भएको छ। र अस्ति मात्रै मलाई भान भयो कि दार्जिलिङमा जब लकडाउन उयो लागू छ र पनि चोक बजारमा यति भयङ्कर गाडीहरू खुल्यो भन्दामा बजारहरू यति साह्रो चल्यो, यति भयङ्कर दोकान सब जग्गा चल्नु थाल्यो। तर एउटा के अरे जिटिए चेयरम्यान श्री अनित थापाको एउटा अन्तर्वार्ताको आह्वानमा समस्त पहाडले त्यो कुरोलाई शिर उपर राखिवरिकन गाडी दोकान जम्मै कुरो बन्द गरिदियो भन्नुको माने जनतालाई अहिले अलिकति भए पनि जिटिए माथि आशा भरोसा बसेको रहेछ र यो मलाई एकदमै खुसी लागेको छ। र ठिक छ अब अहिले इलेक्सन आउँछ त्यसलाई जितेर को मान्छे आउँछ के आउँछ बातको कुरो हो। अहिले जुनै पनि पोलिटिकल पार्टीले आफ्नो झन्डी या त कुनै पनि कम्युनिटीले आफ्नो जातिहरूलाई त्यागेर चाहिँ हामी समस्त पहाडको जनता एक हो भनेर जिटिएलाई समर्थन दिएर हामीले काम गर्यौँ भनेदेखिको निश्चय जिटिएबाट हामी धेरै काम पाउँछौँ अनि यही अवसरमा जनताले जिटिएलाई पनि एकदमै बलियो बनाउन सकिन्छ। र चेम्बर अफ कमर्स पथ पसले सङ्घहरू जतिजना पनि हुनुहुन्छ अरू पनि जो पनि छोड्नु गयो समस्तलाई पनि हामी आह्वान गर्छौँ। किन हामी त यत्रो गाडी चल्ने हामी कति सेक्रिफाइस गऱ्यौँ, कति नोक्सान डेली खाँदैछौँ भनेदेखिको तपाईँले म अलिकति यो 15 तारिक जुनसम्म चाहिँ सहमति देखाएर हामी एक भएर चाहिँ हामी यो कोभिड चाहिँ यहाँनिर एकदमै छैन भन्ने कुरो प्रमाण गरौँ न, यसको रिजल्ट पछि पाउँछौँ।
खान्छौँ, जिउ छ भने पो हामी खिर खान्छौँ, जिउै छैन भने खिर कसरी खाने। र अहिलेको स्थितिमा हामी नोक्सान खप्यौँ, तर हामी खप्ने जात हो। त्यस्तो ठुलो गोर्खाल्यान्ड आन्दोलन त पचाएर बचेको, त्यसले गर्दा अहिले हामी यो 1-2 महिना हामी लकडाउन बस्नु पनि फरक पर्दैन। तर यति नै हो, तपाईँहरूलाई फेरि पनि सारा पहाडको जनतालाई अनुरोध छ, तपाईँहरू घरमै बस्नुहोस्, बाहिरतिर नआइदिनुहोस्, बजारमा त्यसै भिड नगर्नुहोस् है। र तपाईँहरूले चाहिँ अब आफ्नो गाउँ सबैको सुरक्षाको लागि चाहिँ तपाईँले सेक्रिफाइस गरेर यो हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले जो आह्वान गरेको लकडाउन 15 तारिकसम्म छ, त्यसलाई एकदमै तपाईँहरूले सफल गराइदिनुहोस्। र 13 तारिक हामी एकचोटि रिभ्यू गर्छौँ र अगाडिको स्थितिमा के भयो हामी जिटिए प्रशासन, लोकल प्रशासन, पुलिससँग पनि हामी सरसल्लाह गरेर अघि जे निर्णय लिनुपर्छ हामी तपाईँहरूलाई बोलाएर जानकारी दिनेछौँ। धन्यवाद।